एभ्रीवन एउटा नयाँ भिडियोमा स्वागत छ फेरि पनि तपाईहरुको लागि। मैले तपाईले पछिल्लो भिडियोमा बताएको थिएँ कि रुपे कार्डको बारेमा बताएको थिएँ अनि रुपे कार्डको बारेमा आज पुरा डिटेल भिडियो बनाउन आइरहेको छु। फेरि उति बेलाको भिडियोमा म एउटै भिडियोमा कुरा कभर गर्न नसक्ने भएको हिसाबले गर्दा यस भिडियोमा लिएर आइसकेको छु तपाईहरुको लागि। देख्न सक्नुहुन्छ यो भिडियो एकदमै तपाईहरुको लागि कामको चीज रहनेछ। भिडियो एन्डसम्म हेर्नुभयो भने अवश्य जानकारी पाउनुहुन्छ तपाईले। तपाईले इन्डियामा कुनै पनि बैंक र कुनै पनि बैंकबाट तपाईले एटीएम कार्ड ल्याउँदै हुनुहुन्छ भने तपाईले रुपे कार्ड ल्याउनु होला, किनभने रुपे कार्डबाट तपाईले इन्डियाबाट ल्याएको रुपे कार्डले तपाई नेपालमा गएर सुद्धा काम गर्न सक्नुहुनेछ। नेपालमा रहेको एसबीआई बैंकबाट एटीएमबाट तपाईले पैसा निकाल्न सक्नुहुनेछ। त्यसभएको हिसाबले गर्दाखेरि इन्डिया अथवा नेपाल दुवै देशको भित्र मैले इन्डियाले छोडेर अहिले नेपालको बारेमा बताउन गइरहेको छु भने नेपालमा रुपे कार्ड कसरी प्राप्त गर्ने, हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू एकदमै म तपाईले जानकारी दिनेछु। र तपाईले इन्डियाबाट तपाईले रुपे कार्ड लिएर इन्डिया आउँदै हुनुहुन्छ भने फर्स्ट ट्रान्ज्याक्सन चाहिँ फ्री रहेको छ हैन। त्यस्तै गरी विभिन्न फर्मालिटीहरू रहेका छन्। म तपाईले सिधै बाँकी कुराहरू त पहिले सम्झाइसकेको छु। त्यस भिडियोको लिंक डिस्क्रिप्सनमा रहनेछ र माथि आई बटनमा पनि देख्न पाउनुहुनेछ। त्यस्तै गरी म तपाईलाई डाइरेक्टली वेबसाइट भित्र लग्ने छु र के छन् त पुरा त्यस भित्रका कुराहरू सबै बताउँछु। आउनुस् भिडियो सुरु गरौँ। र म तपाईले त्यही भन्न चाहन्छु कि मैले कुनै किन यसमा बोर्ड इन्डियाबाट पनि राखेको थिएँ भने तपाईले इन्डियाबाट तपाईले विभिन्न बैंक एकाउन्ट ओपन गर्दै हुनुहुन्छ भने तपाईले रुपे कार्ड ल्याउनु होला। यसको विषयमा म अर्को भिडियोमा चर्चा गर्नेछु। एकै भिडियोमा चाहिँ कभर गर्न अलि गाह्रो हुनेछ दुईवटा टपिक। आउनुस् यो टपिकलाई कि रुपे कार्डको बारेमा पुरा जानकारी लिनेछौँ। आउनुस् मोबाइल स्क्रिनमाथि चल्नेछौँ। सो फ्रेन्ड, हामी मोबाइल स्क्रिनमाथि आइसकेका छौँ। तपाईले कुनै पनि ब्राउजर ओपन गर्नुस्। ब्राउजर ओपन गरिसकेपछि केही सर्च गर्नुपर्ने हुन्छ। म चाहिँ क्रोम ब्राउजर युज गर्ने भएको हिसाबले धेरै ओपन गरिसकेपछि यहाँ सर्च बोर्डमा चाहिँ तपाईले के लेख्नुपर्ने हुन्छ भने त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एसबीआई बैंक नेपाल भनेर चाहिँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ एसबीआई बैंक नेपाल भनिसकेपछि यहाँ विभिन्न साइटहरू खोलेर आइसकेको छ। तपाईलाई म चाहिँ यसको कुनै पनि तपाईले यहाँसम्म आउनु पर्दैन। मैले यसको पुरै लिंक चाहिँ तपाईलाई कपी गरेर डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँबाट सजिलैसँग तपाईले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर यहाँ देख्न सक्नुहुन्छ कि एसबीआई बैंक नेपाल भनेको छ। यसलाई चाहिँ हामीले क्लिक गर्ने हो। अनि यसलाई क्लिक गरिसकेपछि यहाँ तपाईँ एउटा एसबीआई बैंकको चाहिँ अब उसमा पुग्नुहुन्छ, एउटा वेबसाइटमा पुग्नुहुन्छ। वेबसाइट पुगिसकेपछि स्क्रोल डाउन गर्नुहोस् तल हैन। अनि तल आइसकेपछि यहाँ तपाईले देखिन्छ जस्तो कि रेमिटेन्स टु इन्डिया भनेको छ। हामीले चाहिँ हेर्नुपर्ने यही नै हो हैन। हामीले चाहिँ यसमा भ्यू मोरमा क्लिक गर्नेछौँ। भ्यू मोरमा क्लिक गरिसकेपछि यही हामीले सबै कुराहरू बताइएको छ। अनि तपाईले यहाँ आएर तपाईले यो चाहिँ नेपालीमा हेर्नुभयो भने यति चाहिँ जानकारी दिँदैन। तपाईले हामीले यही जो हेर्ने हाम्रै कभर गर्ने भनेको यही नै हो पार्ट, धेरै छैन। यही यति नै बताएको छ हामीलाई। यसलाई चाहिँ अब हामीले अप्लाई गर्ने बेला चाहिँ के हो भने पासपोर्ट साइजको एक फोटो अनि तपाईले त्यहाँको बैंक भित्रै गएर जो उहाँका रुल्स एन्ड रेगुलेसन्स जो पनि छ त्यहाँ चाहिँ फर्मालिटी पुरा गरेर चाहिँ तपाईले रुपे कार्ड चाहिँ पाउनुहुनेछ हैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रेडिट कार्ड एन्ड स्टेल रुपीज फ्रम नेपाल एसबीआई बैंक ब्रान्चेस भनेको छ। लिमिटेड डिस्पोर्ट अफ 1000 भनेको छ। ट्रान्ज्याक्सन लिमिट अफ दिस कार्ड इज सेम एथिज एक भनेको छ। तपाईले चाहिँ 1000 रुपैयाँ चाहिँ फर्स्ट गर्दाखेरि फ्री पाउनुहुनेछ 1000 ट्रान्ज्याक्सन हैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ कि विभिन्न प्रकारले यहाँ तपाईले बताइरहेको छ। तपाईले कार्ड कुन प्रकारले पाउनुहुन्छ त्यो कार्डको साइज अथवा त्यो नर्मल कार्डै रहनेछ। जस्तो कि भिजा कार्ड, क्रेडिट कार्ड, डेबिट कार्डको थ्रु जस्तै नै त्यो कार्डहरू पनि रहनेछ। तपाईले देख्न सक्नुहुन्छ एटीएम एक्सेस नेपाल एन्ड इन्डिया टु थिज एक्सेस भनेको छ। यहाँ तपाईले यो कार्डलाई नेपाल पनि र इन्डिया पनि युज गर्न सक्नुहुनेछ। एउटा कार्डले चाहिँ तपाईले दुई देशमै कभर गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जानकारीहरू दिएको छ। तपाईँ आफै यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा तपाईले रुपे कार्ड ल्याउनु भयो भने नेपाल लगायत इन्डियामा चाहिँ तपाईले यहाँ तपाईले देख्न सक्नुहुन्छ बैंक एन्ड 40,000 बैंक्स ब्रान्चेस इन इन्डिया भनेको छ। यहाँ तपाईले 40,000 बैंक एकाउन्ट कुनै पनि एटीएमबाट चाहिँ तपाईले पैसा लेनदेन गर्न सक्नुहुन्छ, कारोबार गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एसबीआई पेमेन्ट
गेटवे भनेको छ हैन। तपाईले चाहिँ यस्तो किसिमले चाहिँ यो पुरा जानकारी यसमा क्लिक गर्नुभयो भने यसमा एक एक अक्षरको भित्र एक एक पुरै जानकारी छ। मैले तपाईहरुको टाइम वेस्ट नगर्न चाहेर तपाईको र भिडियोमा धेरै नगर्न चाहेर तपाईलाई यहाँ यति मात्रै बताएको छु। तपाईले यसभित्र आउनुभयो भने तपाईले एक एक गरेर छानबिन गरेर हेर्नुहुनेछ अनि त्यसपछि गएर तपाईलाई पुरा थाहा लाग्नेछ। भिडियो एकदमै राम्रो लागेको छ होला। यदि राम्रो लागेको छ भनेपछि एकदमै तपाई गरेर लाइक गरेर जानु होला र तपाईले अनि भित्र गएर हेर्न सक्नुहुन्छ। यहाँ आएर तपाईले यहाँ विभिन्न कुछ प्रकार छ। मैले तपाईलाई टाइम वेस्ट गर्न चाहेन भन्दै म छुट्टिनु पर्ने हुन्छ। फेरि अर्को एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने छौँ। जब तकको लागि बाइ बाइ, टेक केयर।